छैनौँ र? हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर विरोध जनाएर असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानोको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि त। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। सलाम व्यक्त गर्न चाहन्छु, म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। र यसै प्रसङ्गमा बागलुङ जिल्लाको वरिष्ठ सही उज्जवल पौडेल बडीघाट खाला बजारमा आशा कुँवरको घरमा असामयिक रूपमा उहाँको हत्या भएको छ। हत्याको चाहिँ उचित प्रकारको छानबिन होस् र दोषी उप कारबाही होस् र यस प्रकारका कतिपय चाहिँ अरू राज्यलाई कानुनको प्रक्रियाभित्र अगाडि बढ्नको निम्ति अवरोध सिर्जना गर्ने सबै प्रकारका परिघटनाहरूको छानबिन गरेर अगाडि बढ्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल अब माननीय सदस्य श्री रवि लामिछाने। सम्माननीय सभामुख महोदय, क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्। किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको, जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन् किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई
विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला। सभामुख महोदय, हामीले कस्तो शिक्षा लियौँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सू बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला? थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्डने काम भएको हो? हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्डेको अथवा सरकारले थाहा पाएर पक्डेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्डेर सुन तस्करका नायकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम
नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। अब संक्षिप्तमा कुरा राख्नको लागि म प्रदीप यादव मान्यजीलाई समय दिन्छु। सम्मानीय सभामुख महोदय, अहिले तराई मधेसमा पानीको कहर भएको छ। खास गरेर साउने घामले बेसरी तातिएको तराईवासीले घरिघरि आकाशतिर हेर्छन्। टुक्रिएका काला बादलहरू सलर्कै उडेर कहिले कता पुग्छन्, कहिले कता पुग्छन्। थोपाहरू खोज्छन् तर एक क्षणमै त्यो पानीका थोपाहरू एक्लिन्छ। ती पानीका झडीले तिनलाई कहिले पनि समाउँदैन। तराई साउने घामले रापिएको छ। देशभरि मनसुन छ तर त्यहाँ पानी पर्दैन। अझ घर अघि धासिएको चापाकलहरूबाट कुनै बेला 50 फिटमा 100 फिटमा पानी पर्थ्यो, पानी आउँथ्यो। तर अहिले 300 फिट गाड्दा पनि पानी आउँदैन। सभामुख महोदय, एक थोपा पानीको लागि तराईवासी तर्सिरहेको छ। रातभरि पानीको लागि लाइन बसिरहेको छ। कुन बेला नगरपालिकाको गाडी आउँछ कि म पानी एक बाल्टिन भर्छु र आफ्नो चाहिँ घरका खानाको लागि, पिउनको लागि चाहिँ या जीविकोपार्जनको लागि चाहिँ काम चलाउँछु। तर पानी छैन। सरकार निरी छ। सामान्य प्रधानमन्त्रीजीलाई म आफै गएर अवगत पनि गराएँ यो विषयमा र सामान्य प्रधानमन्त्रीले लगत्तै खानेपानी मन्त्रीले बोलाएर निर्देशन पनि दिनुभयो र खानेपानी मन्त्रीले पनि आफ्ना मातहतका प्रमुखलाई निर्देशन दिनुभयो। तर खानेपानी मन्त्रीले निर्देशन दिने बित्तिकै काम त सुरु भयो तर तत्कालै पानीको चाहिँ अभाव चाहिँ पूर्ति हुन सकेन। किनकि बजेटको अभाव। त्यहाँका प्रमुखहरू भन्नुहुन्छ अहिले बजेटको अभाव छ, हामी बजेट कहाँबाट ल्याउने? अब सरकारको आकस्मिक कोष हुन्छ, इमर्जेन्सी कोष हुन्छ। त्यो कोष के को लागि हुन्छ?
त्यहाँ तराईवासी पानीको लागि तर्सिरहेको छ। आकस्मिक कोष सरकारले राखिरहेको छन्। त्यसकारण अहिले दुईटा कुरा चाहिँ गर्न एकदमै जरुरी छ। एउटा कुरा के हो भने अहिले जहाँ पानी पुगेको छैन, अहिले बिरगैमा कुरा गर्ने हो भने बिरगैमा पानी, खानेपानीको अभाव छ। त्यहाँ पानी कसरी पुर्याउने, घर घरमा त्यहाँ नागरिकलाई पानी कसरी पुर्याउने, त्यो चाहिँ काम गर्न जरुरी छ। दोस्रो कुरा कि अहिले तराई मधेसलाई सुक्खा क्षेत्र घोषणा गरेर त्यसलाई चाहिँ अब किसानहरूलाई होस् र त्यहाँ त्यहाँ त्यो खानेपानी नपुगेका मानिसहरू होस्, त्यसको खानेपानी पुर्याउन अति आवश्यक छ सभामुख महोदय। अर्को प्रसङ्गमा अहिले हिजो मात्र निर्वाचन प्रमुख आयुक्तले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। के विज्ञप्ति जारी गर्नुभएको छ कि जनप्रतिनिधिहरूले चाहिँ खर्चको विवरण बुझाएन, सार्वजनिक गरेर बुझाएन भनिकन उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। त्यो पनि विज्ञप्ति कसरी कि जनप्रतिनिधिहरूको चरित्र हत्या गर्ने गरी एउटा प्लानमा, डिजाइनमा प्रमुख आयुक्तले चाहिँ विज्ञप्ति जारी गर्नुभयो सभामुख महोदय। जबकि हामीले चाहिँ समयमै आफ्नो खर्चको विवरण बुझाएका छौँ। जिल्ला निर्वाचन कार्यालयमा रेकर्ड छ र हामी आफ्नो फेसबुक पेज मार्फत र सामाजिक सञ्जाल मार्फत खर्चको विवरण सार्वजनिक पनि गरेका छौँ। तर त्यो जानी पनि कानुनको आफै व्याख्या गरेर प्रमुख आयुक्तजीले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ चरित्र हत्या गर्ने काम जुन गर्न खोज्नु भएको छ त्यो खेदजन्य योग्य छ। त्यसैले म यो सदन मार्फत प्रमुख आयुक्तजीलाई माफी माग्नको लागि अनुरोध गर्दछु र उहाँ माफी माग्नु भएन भने त्यस्ता प्रमुख आयुक्तलाई बाध्य भएर कि त मानहानिको मुद्दा हामीले ठोक्नुपर्छ अथवा महाभियोग लगाउनुपर्छ। धन्यवाद। अब माननीय सदस्य श्री अब्दुल खान संक्षिप्तमा आफ्नो के कुरा हो राखिदिनुहोस्। सम्माननीय सभामुख महोदय, हाम्रो देशबाट दिनहुँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जान्छन्। विभिन्न कारणवश उहाँहरूको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उहाँहरूको सब समेत हाम्रो देशको सरकारले ल्याउन सक्दैन सभामुख महोदय। यस्तो अवस्थामा हामीले राजदूतावास र राजदूतहरू किन राख्ने? यस्तो अवस्थामा जुन सरकारले सब ल्याउन सक्दैन विदेशबाट, त्यो सरकारलाई रेमिटेन्स उठाउने कुनै पनि अधिकार छैन सभामुख महोदय। म सभामुख महोदय मार्फत यो माग गर्न चाहन्छु कि अहिले जोर्डनमा हाम्रा दिदीबहिनीहरूको सब भेटिएको छ। दिदीबहिनीहरूको अवस्था कस्तो रहेको छ त्यसमा हाम्रो सरकारले कुनै पनि चासो लिएको छैन। यस्तै साउदी अरेबियामा चालकको कामको रूपमा सिराहा जिल्लाको गोलबजार नगरपालिका 11 को इफ्तिखार अहमद खानको सवारी दुर्घटनामा मृत्यु भयो सभामुख महोदय। उहाँको नाता पर्ने भाइले असगर अलीले सब ल्याउनको लागि विभिन्न कार्यालयहरूमा धाइराख्नु भएको छ। उहाँले 15 गते या असाढ 15 गते वैदेशिक रोजगार बोर्डको सचिवालय र कन्सुलर विभागमा लिखित निवेदन दिँदा पनि अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन सभामुख महोदय। यस्तो अवस्थामा हाम्रो सरकारले जुन संविधान ल्याएको छ हाम्रो देशले, त्यो संविधानको धारा 34 ले के भन्दो रहेछ भने श्रमको अधिकार सबै नागरिकलाई हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। तर एउटा सब ल्याउन नसक्ने सरकारले रेमिटेन्सबाट देश चलाइरहेको अवस्था छ सभामुख महोदय। त्यस्तै सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कतै इन्जिनियरहरू कुटिन्छन्, कतै विद्वानहरू नार्क र नास्टमा काम गर्ने विद्वानहरूलाई अपमान गरेर 40 नम्बरमा पर्नेलाई 1 नम्बरको प्रमुख बनाउँछ त्यहाँको राजनीतिक शक्तिको आडमा। यस्तो चरम दुरुपयोग भइरहेको छ, शक्तिको चरम दुरुपयोग भइरहेछ सभामुख महोदय। यो हाम्रो देश कुन गति कुन दिशातिर गइरहेछ यसमा हाम्रो सरकार किन गम्भीर भइरहेको छैन सभामुख महोदय। इन्जिनियर दिवसको अवसर पारेर मध्य प्रदेशका इन्जिनियरहरूलाई यही रोजगारी दिनुपर्छ, लोकसेवा खुलाउनुपर्छ भनेर माग सहितको ज्ञापन पत्र बुझाउन जाँदा मध्य प्रदेशको सरकारलाई मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाने बेलामा प्रहरी प्रशासनद्वारा इन्जिनियर तेज नारायणजी लगायतलाई
कुटपिट र दुर्व्यवहार गरेको भिडियो हामी सार्वजनिक रूपमा हेरेकै होला सभामुख महोदय। यस्तो अपमानजनक रूपमा उहाँहरूलाई कुटपिट गरी हिरासतमा लियो। त्यहाँको सरकार पुरा गुन्डा शैलीमा, गुन्डा राजको शैलीमा चाहिँ आफ्नो कामकाज गरिरहेछ। यसप्रतिमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारवाहीको सभामुख मार्फत म सम्बन्धित निकायसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रामप्रकाश चौधरी संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आज यो सुन काण्डले संसद तातिरहेको बेलामा मलाई विगतको केही यो सुन तस्करी सम्बन्धी याद आयो। सबैभन्दा बढी 2045 सालमा करिब 4 क्विन्टल सुन तत्कालीन डिआइजी, भ्याली डिआइजी रणबहादुर चन्दको कार्यकालमा बरामद भएको थियो। त्यतिखेर व्यवस्था अर्कै थियो, त्यसको व्यवस्था अर्कै हुन्थ्यो। यो टिआई एयरपोर्टमा एज अ पुलिस अफिसरको रूपमा म स्वयं 1 वर्ष काम गरिसकेको छु र आफ्नै हातले 17 किलो, 10 किलो, 5 किलो, 2 किलो, 1 किलो र आधी किलो जति सुन त डेली त्यहाँ फेला पर्छ र 100 भन्दा बढी तरिकाले सुन लुकाएर ल्याइन्छ। त्यो आफ्नै हातले पक्रेर त्यहाँ भन्सारमा बुझाएको छु सभामुख महोदय। त्यसैले प्रहरीको रेकर्डमा र सुन मान्छे निलेर पनि ल्याउँदो रहेछ। सुन र डलर कति मान्छेलाई ढुस लाएर चाहिँ निकालियो अस्पतालमा लगेर। त्यसैले नेपाल प्रहरीमा सबैको रेकर्ड छ। सुन तस्कर र डलर तस्कर यस बारेमा सबै यसको रेकर्ड छ। यसलाई राम्रोसँग अनुसन्धान गरियो भने त्यो सबै पत्ता लाग्न सक्छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, यो 1 हप्ता आफ्नो क्षेत्रमा चाहिँ घुम्न पाइयो र पानी नपरेर तराई मधेसमा चाहिँ एकदम कोहाल छ। झन् सर्लाही जिल्लाको उत्तरी र पूर्वी सेक्टरमा जहाँ सिँचाइको सुविधा पुगेको छैन, त्यहाँ त कि सिँचाइ त के खाने पानी समेत सुकिसकेको छ। मान्छेले त्यहाँ मोटर र दमकल चलायो भने 20,000 देखि 25,000 जरिवाना गरेको छ अहिले। त्यसैले पूर्वी सेक्टरको सिँचाइको लागि बागमती सेक्टरलाई अगाडि बढायोस् र सर्लाही जिल्लालाई त्यहाँ सुक्खा क्षेत्र घोषित गरियोस् भन्ने सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै म धेरै बारम्बार यो सागरनाथ वन विकास परियोजनाको बारेमा कुरा यही सदनबाट चाहिँ अवगत गराएको थिएँ। त्यहाँ 100 जना कर्मचारीहरू हाल आएर चाहिँ माइतीघर मण्डलामा हिजो अस्तिदेखि धरनामा बसिरहेछ। ती कर्मचारीहरूले 11 महिनादेखि तलब भत्ता खान पाएको छैन र ती कर्मचारीहरू यहाँ आइपुगेका छ। त्यो वनको के हाल भयो होला, यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल संक्षिप्तमा आफ्नो भनाइ राख्नुहोस्। सभामुख महोदय मार्फत केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 10 वर्षमा त्रिभुवन विमानस्थलबाट 4117 किलो सुन तस्करी कसरी भयो?
बहुदल र गणतन्त्रको 34 वर्ष यता थमेलको सार्वजनिक कमल पोखरीमा छाया कम्प्लेक्स कसरी निर्माण भयो? ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा कसरी दर्ता भयो? नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी कसरी बनाइयो? कुन कुन प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको पालामा के कति सुन तस्करी भयो? छानबिन गरी दोषीलाई कारबाही हुनु जरुरी छ। भारतीय शासक वर्गले नेपालमा प्रधानमन्त्री बनाउने सार्वजनिक भयो। शासक दलका कुन कुन नेताले सुन तस्करहरूलाई दुहुन गाई बनाई राखिएको छ सार्वजनिक गराउनु जरुरी छ। सभामुख महोदय, संसद बैठक चालु रहेको बेला संसदले बनाएको ऐनको व्यवस्थालाई सरकारले बाढा अड्काउ फुकाउको नाममा परिवर्तन गर्न पाइँदैन। आजको कार्यसूचीमा रहेको यस सम्बन्धी विषय हटाउनु जरुरी छ। गत हप्ता नेपालमा आएका अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले एमसिसीको परियोजना कार्यान्वयन ढिलो भई यसबाट बढ्ने लागत नेपालीलाई तिराउने दबाब र धम्की दिएको सार्वजनिक भयो। प्रधानमन्त्री लगायत कसले अमेरिकी सहायक मन्त्री लूसँग भेट्नुभयो र उहाँहरूले एमसिसी सँगै संसदमा घोषणा भएको व्याख्यात्मक टिप्पणीलाई अमेरिकी सरकारबाट अनुमोदन भयो कि भएन भनेर सोध्नु भएको छ कि छैन सभामुख महोदय? र साथसाथै 1 दशक यता 3 गुणा सार्वजनिक ऋण र 3 गुणा व्यापार घाटा बढ्यो। के विकास यही हो? कुन कुन सरकारको पालामा कति व्यापार घाटा भयो र सार्वजनिक ऋण बढ्यो? छानबिन गरी दोषीलाई कारबाही गर्नु जरुरी छ। सभामुख महोदय, देशको सार्वभौमिकता र सीमा सुरक्षा सेनाबाट मात्र सम्भव हुन्छ। नेपाली सेनाको सङ्ख्या घटाउने प्रस्ताव देशको हितमा हुने छैन। नेपाली सेनाको पर्याप्त सङ्ख्या पुर्याएर विकास निर्माणको काममा समेत सेनालाई जिम्मा लगाउनु जरुरी छ, ठेक्का दिने होइन सेनालाई। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, अहिले देशमा लोड सेडिङ छ कि छैन म नेपाल सरकारले सोध्न चाहन्छु। यदि लोड सेडिङ छैन भने तराईमा घन्टौँ लाइन किन काटिन्छ? विद्युत प्राधिकरणको व्यथितिको कारण आज तराईका जनजीवन नरक जस्तै भएको छ। गर्मी उत्कर्षमा छ, पानी परिरहेको छैन, मच्छरको ठुलो बिगबिगी छ र लाइन पनि हुँदैन। छिनछिनमा लाइन काट्ने, मान्छे बाँच्न नै सक्ने स्थिति छैन जस्तो लाग्छ। अहिले तपाईँ सुने हामी सबै देखिरहेछौँ पानी परिरहेको छैन। एउटा किसान आफ्नो खेतमा कृषि मिटरको पैसा तिर्छ, उसले पानी पटाइरहेको हुन्छ र 1 घन्टामा 2 कट्ठा जति पाटेको हुन्छ, लाइन कट्छ। फेरि लाइन आउँछ 2 घन्टापछि, अनि फेरि 2 कट्ठा अझ अगाडि जान्छ, फेरि 5 दिन लाग्यो 10 कट्ठा खेत पाट्न भने यसको पैसा उसले त कति घन्टाको लियो भन्ने प्रश्न आउँछ। मिटरको पैसा त तिरेकै छ, तर उसको व्यथितिको कारण एउटा किसान थप मारमा जो परिरहेको छ, यसको जवाब कसले दिने? हामी चाहन्छौँ ऊर्जा मन्त्रीले जो विद्युत प्राधिकरणमा भइरहेको व्यथितिको बारेमा सदनलाई जानकारी गराओस्। यदि लोड सेडिङ हो भने पहिला पूर्व जानकारी हामीलाई भयो भने वा आम जनतालाई भयो भने उसले त्यही अनुसारको आफ्नो सेड्युल बनाउँछ, त्यही अनुसारको आफ्नो प्रिपेयर हुन्छ। तर हामी हेरिरहेछौँ विद्युत प्राधिकरणको लापरवाहीले मान्छेको जीवन नारकीय मात्र छैन, दिनदिनै मरिरहेछन्। हामी अस्ति पनि यो विषय जानकारी गरायौँ। खाली रौतहटमा झन्डै 24-25 जनाको मृत्यु 3 महिनाको बिचमा भएको छ करेन्ट लागेर। यस्तो बेहाल अवस्थामा पुर्याउने अफसरलाई, त्यसका मालिकहरूलाई हामीले के भन्ने? जनताले कसरी बुझ्ने? त्यसैले म भन्न चाहन्छु यो व्यथितिको बारेमा सदनलाई जानकारी गराउन सम्मानीय सभामुख मार्फत ऊर्जा मन्त्रीलाई निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु। र अहिले तराई मधेसमा पानी परेको छैन, यता खोलामा बाढ छ तर खेतमा पानी छैन। जहाँ सिँचाइको पूर्वाधार पुगेको छैन ती ठाउँहरूलाई सुक्खा क्षेत्र घोषणा गरियोस्। जहाँ हामी हेरिरहेछौँ कयौँ ठाउँहरू रोपाई भएको छैन, रोपाई भएको पनि सुकिरहेछ, किनकि बोर्डिङमा पानी आउँदैन, पानीको सतह घटेका छ। आए पनि विद्युतको कारण सिँचाइ हुन सकिरहेको छैन र जनजीवन, किसानको जनजीवन एउटा ठुलै कष्टकर अवस्थामा गुज्रिरहेको स्थितिमा सरकारले यसमा गम्भीर भएर कुन कुन क्षेत्र जहाँ सिँचाइ भइरहेको छैन, खेती भएको छैन, रोपाई भएको छैन, ती क्षेत्रलाई पहिचान गरेर सुक्खा क्षेत्र घोषणा गर्न म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सुशीला थिङ, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय,
मिति 2080 4/6 गते बिहान 8 देखि 9 बजेको समयमा चिया गफ नामक टक सो कार्यक्रमको क्रममा प्राइम टाइम टेलिभिजनको कार्यक्रम प्रस्तोता दिक्पाल कार्कीसँग अधिवक्ता भगवती पाण्डेले दिएको अन्तर्वार्तामा तामाङ मगर लगायत अन्य जाति समुदायको आत्मसम्मानमा चोट पर्ने गरी जुन अभिव्यक्ति दिएको छ त्यसको घोर आपत्तिजनक र घोर भत्सना गर्न चाहन्छु। जुन कार्यक्रममा के कारण मानिस अपराधसँग ढल्किन्छ भन्ने कुराकानीमा हाडनाताभित्र हुने विवाहले अपराध बढाएको दाबी गर्दै तामाङ समुदायमा दाजुबहिनी बिचमै विवाह हुने हुँदा त्यसरी विवाह गर्ने व्यक्ति एकहोरो हुने र अपराधमा संलग्न हुने भन्ने अभिव्यक्तिले मेरो मनमा आज यो सुन काण्डले भन्दा बढी बत्ती पोलेको छ। सभामुख महोदय, यस्तो चाहिँ समुदायबाट प्रतिनिधित्व गरेर आज म यो हाउसमा बस्दै गर्दा म कति क्रिमिनल समुदायको चाहिँ माननीय हुला भन्ने कुरामा मलाई एकदम चिन्ता लागेको छ। सभामुख महोदय, यस्तो गलत उदाहरण दिई तामाङ मगर लगायत अन्य जाति समुदायको प्रथा परम्परा इतिहास संस्कार र संस्कृतिलाई बङ्ग्याएर दिएको अभिव्यक्ति जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध संहिता 2074 को मर्म विपरीत भएको हुँदा निज कार्यक्रम प्रस्तोता दिक्पाल कार्की र अधिवक्ता भगवती पाण्डे विरुद्ध नेपाल तामाङ गेदुङले जाहेरी दरखास्त दायर गरिसकेको हुँदा निजहरूलाई तत्काल पक्राउ गरी कानुनी दायराभित्र ल्याई हदैसम्मको कारवाही गर्न सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्दै जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती मगर संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षण अधिकृतको एउटा लोकसेवा तयारी सम्बन्धीको एउटा पुस्तक प्रकाशित भएको छ। त्यो लोकसेवा पुस्तकमा उहाँले एउटा यस्तो सामग्री राख्नु भएको छ, म त्यसलाई जस्ताको तस्तै राख्न चाहन्छु। राम एकवाल दासले लोकसेवा तयारी पुस्तकको सफलताको साथी भन्ने उहाँको पुस्तकमा सेट नम्बर 24 को पेज नम्बर 143 को प्रश्न नम्बर 18 मा उहाँले राखेको प्रश्न र अप्सनहरू म यहाँहरूको माझ राख्न चाहन्छु। उहाँले चाहिँ के भन्नुभएको छ भने केटीलाई भालु किन बनेको होला, उहाँको प्रश्न यस्तो छ। र उहाँले अप्सन नम्बर ए मा राख्नु भएको छ पोथी भालु जस्तै व्यवहार भएर, बीमा राख्नु भएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग संसार गर्ने भएर, र सीमा राख्नु भएको छ पोथी भालु बहुपति गामी हुन्छ, र डीमा राख्नु भएको छ माथिका सबै। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको बहालवाला कर्मचारी भएर एउटा चाहिँ वन मन्त्रालयको उच्च पदस्थ व्यक्ति जिम्मेवार चाहिँ कर्मचारी भएर लोकसेवाको तयारी कक्षामा यस्ता महिलामाथि अपमान हुने मात्रै होइन महा अपमान हुने शब्द राखिन हुन्छ कि हुँदैन? त्यसकारणले म यहाँ भन्न चाहन्छु, यो शब्दले गर्दा नेपाल र विदेशमा बस्ने हाम्रा चाहिँ नेपाली महिला आमा दिदी बहिनीहरूमा यसले गम्भीर आघात पुर्याएको छ। तसर्थ यो पुस्तक लेख्ने राम एकवाल दासलाई तुरन्त निलम्बन गरेर उहाँलाई कानुनी कारबाही चाहिँ अगाडि बढाउनको निम्ति म यो सदनसँग जोरदार माग गर्दछु। र अर्को प्रसङ्ग, अघि हाम्रो एकजना मान्यले पनि भन्नुभएको छ, अहिले चाहिँ अधिवक्ता शीतल पाण्डे, मेरो चाहिँ जानकारीमा उहाँले भगवती पाण्डे भन्नुभयो, मलाई चाहिँ शीतल पाण्डे भनेर चाहिँ मेरो जानकारीमा छ। अधिवक्ता शीतल पाण्डेले एउटा टेलिभिजन कार्यक्रममा मगर र तामाङ चाहिँ समुदायमा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा बिहे हुन्छ भनेर अहिले समग्र मगर र तामाङ समुदायमा एकदमै गम्भीर आघात पुग्ने खालको चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छ। र उहाँको अभिव्यक्तिले वास्तवमा अहिले मगर र तामाङ जातिमा एकदमै ठुलो चाहिँ गम्भीर चोट पुगेको छ। एकदम यसले गर्दा समुदायमा हेर्ने दृष्टिकोणमा समेत एउटा नराम्रो असर पर्न गएको छ। तसर्थ म अधिवक्ता शीतल पाण्डेको जुन उहाँको अधिवक्ताको लाइसेन्स छ त्यो लाइसेन्स खारेजी गरेर उहाँलाई चाहिँ कानुनी कारबाही चाहिँ अगाडि बढाउन समेत म जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री छिरिङ लामा तामाङ संक्षिप्तमा आफ्नो कुरा राखिदिनुहोस्। सम्माननीय सभामुख महोदय, जुम्लामा नुन वितरण
मा भएको समस्याको कुरालाई लिएर अहिले नेपालभर अपमानजनक चर्चा भएको छ। यो विषयप्रति सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जुम्लामा नुनको मूल्य सुगम जिल्लाभन्दा प्रति केजी 20 रुपैयाँ मात्र महँगो छ। एउटा परिवारले औसतमा महिनामा 1 केजी नुन प्रयोग गरेको पाइएको छ। तसर्थ महिनामा धेरै उपयोग हुने अन्य उपभोग्य चिजभन्दा नुनकै कारण त्यति ठुलो सङ्कट निम्तिँदैन। बरु कर्णाली राजमार्ग भरपर्दो नहुँदा औषधि, खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको सहज आपूर्तिमा कठिनाई भएर जनजीवन प्रभावित हुने गरेको कुरा गम्भीर विषय हो। तर प्रति परिवार औसत वार्षिक 200 देखि 300 रुपैयाँ अनुदान पर्ने नुनको विषयमा समस्या उत्पन्न गराएर राष्ट्रिय रूपमा जुम्लाको विषयमा नकारात्मक भ्रम सिर्जना गर्न खोजिएको कुरा भर्सना योग्य छ। जुम्लाको वास्तविकतालाई नबुझी कुनै हल्लाखोरको हल्ला र सीमित व्यक्तिको उक्साहटको आधारमा यो विषयलाई अन्तर्जित बनाइएको छ। कर्मचारीमाथि आरोप लगाइएको छ। कर्मचारीले काम गर्दा गर्दै काम नगरेको जस्तो दुष्प्रचार गरिएको छ। यसमा जुम्लाको नाममा अपरिपक्व राजनीति गरिरहेका व्यक्तिहरू नियोजित रूपमा संलग्न रहेको छ। भूगोल बुझेको र इमान्दार रूपमा काम गरिरहेका साल ट्रेडिङ कर्पोरेसन जुम्लाका कर्मचारीमाथि अन्याय गरिएको छ। अधिकारी निकायको सूचना बेगर सामाजिक सञ्जालमा हल्ला फिजाउन जिम्मेवार पदमा रहेका व्यक्तिहरूको लागि परेका छन्। यस्तो प्रकारको अपरिपक्व कामको मारमा कर्मचारी कहिलेसम्म पर्ने? यस्तो हरकतले सस्तो लोकप्रियता प्राप्त होला, तर मातृभूमि जुम्लाका कर्मचारीहरू जसले आयोग लडेर प्रतिस्पर्धा गरेर पदमा पुग्नु भएको छ, उहाँहरूको मनोबलमा कस्तो प्रभाव पर्ला? कर्णालीले राजनैतिक नियुक्ति त पाउँदैन, तर आयोग र प्रतिस्पर्धाबाट छनौट भएका कर्मचारीमाथि पनि किन यस्तो अन्यायपूर्ण व्यवहार हुन्छ? तसर्थ सम्माननीय सभामुख महोदय, कर्मचारीको मनोबल गिराउन सक्रिय साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत र जुम्लाको नुनको समस्यालाई देखाएर जुम्ला जिल्लाको बदनाम गर्न खोज्ने हल्लाखोरहरूमाथि छानबिन गरी आवश्यक कारबाहीको मागको लागि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। जुम्लाको बदनाम हुने गरी कसैले पनि राजनीति नगर्न आग्रह समेत गर्दछु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मात्रै जुम्लामा एउटा एकदमै जघन्य घटना घटेको छ। जुम्लाको गुठीचोर गाउँपालिकामा केही अहिलेसम्म यसको ठोस पत्ता लागेको छैन, कुनै पनि व्यक्ति समातेको पनि छैन। 6वटा घरमा आगजनी गरेको छ र जुम्लाको चन्दनाथ नगरपालिका वडा नम्बर 1 मा पनि एउटा घरमा आगजनी गरेको छ। यो घटनाले गर्दा अहिले जुम्ला एक किसिमले आन्दोलित भएको छ र समाजमा एउटा डरको सिर्जना भएको छ। यो घटनाप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। संक्षिप्तमा आफ्नो कुरा के छ राखिदिनुहोस्। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीचौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त न्यौपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ। सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्। कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315
गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको। अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ, हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो। तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ, तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल, संक्षिप्तमा के छ आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, 2 महिनाको बिचमा कुन्टलका कुन्टल सुन तस्कर हुन्छ, अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस्। र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुज्यो, तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन्। मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्।
देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो। यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, आज धेरै विषयहरू सदनले प्रवेश पाएको छ। धेरै दिनपछि सदन प्रारम्भ भएकोले धेरै विषय प्रवेश पाएको होला सभामुख महोदय। तर सबभन्दा महत्त्वपूर्ण विषय, केही दिन पहिला 100 केजी सुन काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै सिनामङ्गलमा फेला पर्यो। जाँचकीहरू फेला परेनन्, देखेनन्। भन्सार कर्मचारीले देखेनन्, प्रहरी प्रशासनले देखेन। भलै नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो? मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू लागेकाले सरकारले सत्य कुरा के हो, एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो? कुकुन मितिमा ती बस्तीहरू भन्सारबाट बाहिर आए। ती बस्तीहरू आज कहाँ पुगेका छन् त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने,
जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ, त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेपछि मन्त्रीहरूले जवाफ दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ, त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाफ देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाफ दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बाल अपराध प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्की स्किन रोडका कारणले गर्दा सभामुख महोदय रोपाई हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक ओडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाई गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाँझा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ। त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बिना जयसवाल। माननीय सभामुख महोदय, सभामुख मार्फत सम्बन्धित मन्त्रालय युनिटको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, इतिहास साक्षी छ, जब जब प्रकृतिले आफ्नो प्रकोप देखाएको छ हाम्रो हदको सिमाना कोरिएको देखिन्छ। के धनी होस् के गरिब होस्, मानिस बराबर नै छन् भन्ने कुराको पुष्टि गरेको छ। मेरो विषयको केन्द्रबिन्दु तराईमा खास गरी मधेसका जिल्लाहरू पर्ने भूगोलमा भएको ग्राउन्ड वाटर क्राइसिस, जुन कि एकमात्र पानीको साधन हो, यस बारेमा हो। करिब करिब 2 महिनादेखि पानीको हाहाकार मचेको छ। त्यहाँका जनताहरू पानीको अभावमा आफ्नो दैनिक जीवन कष्टमा जताततै व्यतीत गर्न बाध्य बनेका छन्। सभामुख महोदय, ग्राउन्ड रियालिटी म स्वयं गएर आज मात्रै आएकी छु। समस्या बहुत जटिल छ। यदि 1 महिना अझै यो समस्या भयो भने त्यहाँको जनता कुन अवस्थामा हुन्छ भन्न सकिँदैन। महोदय, यो सांसद मान्य हुनु मलाई अलिकति पनि फकरको कुरा हो जस्तो लागेन, किनभने हाम्रो अगाडि जनताहरू पानी बिना छटपटाइरहेछन्, रोइरहेछन्, तर हामी सुविधाहीन छौँ र हामी ज्ञापन पत्र मात्र बुझाउन खानेपानी संस्था, स्थानीय तह र मन्त्रालयहरूको चक्कर काटिरहेका छौँ। स्थानीय तह समस्या समाधानको लागि प्रयासरत छ, तर केन्द्र सरकार र प्रदेश सरकारले कानमा तेल हारेको देखिन्छ। जुन सरकारलाई सुललाई लसुन बनाउन बानी परेको छ, त्यस सरकारले जनताको समस्या कसरी देख्छ? केही वर्ष पहिला भूकम्प गएको बेला म साक्षी छु, पुरा मधेस रोएको थियो। तर आज मधेसमा आपत आएको बेला यो विडम्बना नै हो कि 2 महिनामा पनि कुनै राहत र समस्या समाधानप्रति कुनै पहल छैन। म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि ज्ञापन पत्र मात्र बुझाउनको सट्टा यद्यपि शीघ्र ग्राउन्ड सिचुएसन चेक गरी समस्या लङ टर्मको लागि समाधान प्रति पहल गरियोस्। सरकार यसरी मौन भएर बस्न पाइँदैन, किनकि मधेस र तराईको जनता सिँचाइको त कुरै छोडौँ, खानेपानीको समस्या छ। खानेपानीको समस्या भएर त्यहाँ जनताहरू रोइरहेछन् र यस समस्याको समाधानको लागि म मन्त्रालयलाई माग गर्न चाहन्छु, गम्भीर माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र बजगाई, संक्षिप्तमा आफ्नो कुरा राखिदिनुहोस्। सामान्य सभामुख महोदय, I can see none of you are smugglers,
द्याट इज वाइ इट इज सो लाउड भन्छ। सिभिल एभिएसन अथोरिटी एयरपोर्टमा सेवा सञ्चालन गर्छ, यो नियमनकारी निकाय पनि हो। यसले आफ्नो कार्यक्षेत्र दुईतिर फैलाउँदा एयरपोर्ट सञ्चालनमा हुने कैयन गतिविधि अहिले आएर सुनमा ल्यान्डिङ भएको छ, यसमा ध्यान पुर्याउन सक्दैन। ऊ आफै पनि त्यहाँको सेवा सञ्चालक र नियमनकारी निकाय भइरहेको हुँदा ऊ कति जिम्मेवार छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै पहिले 2016 पाइसेस भन्ने एउटा सफ्टवेयर चाहिँ अमेरिकी सरकारले नेपालको इमिग्रेसनमा जडान गर्नलाई माग भएअनुसार अनुरोध भएअनुसार चाहिँ सहयोग गर्न चाहेको थियो। त्यति बेला नेपालको गृह मन्त्रालयले र गृह प्रशासनले त्यो पाइसेस सफ्टवेयर चाहिँ हामी जडान गर्न चाहन्नौँ अथवा हामीलाई तपाईँहरूले आर्थिक सहयोग गर्नुहोस्, अनि हामी आफै सफ्टवेयर निर्माण गरेर जडान गर्नेछौँ भनेर माग गर्यो। अब यहाँ नेपालको सरकारको कर्मचारीको नियतिमाथि मैले प्रश्न गर्न खोजेको कि कुन सफ्टवेयर बनाएर त्यो एन्टी टेररिस्ट मुभमेन्टलाई रोक्ने पाइसेससँग प्रतिस्पर्धा गर्न सक्थ्यो, अथवा अन्य कुनै जापानसँग सफ्ट फोर्ससित लिए पनि हुन्थ्यो यदि अमेरिकनहरूसित लिँदाखेरि अप्ठ्यारो हुन्छ भने। यसै गरी मैले नेपालको एउटै सामरिक महत्त्वको एक्जिट र इन्ट्री पोइन्ट त्रिभुवन विमानस्थल, हाम्रो नेपालमा एकजना सिपाही भर्ना हुन जानु पर्यो भने चालचलन प्रमाणपत्र लिनुपर्नेछ। नेपालको एयरपोर्टमा कैयन ठेक्काहरू, कुनै ठेकेदार कौल पसलेहरूले, त्यहाँ पसल सञ्चालन गरिरहेका साथीहरूले, उद्योगपति कहलेका साथीहरूले आफै विदेश भ्रमण जाँदाखेरि उहाँहरूको पकेटबाट हजारौँ डलर चाहिँ बरामद भएको, 40,000 डलर बरामद भएको व्यक्ति अहिले पनि एयरपोर्टको सेवा सञ्चालन गर्छ। 2056 सालतिर सुन तस्करमा दर्ज भएका व्यक्तिहरू एयरपोर्टको सेवा सञ्चालन गर्छन्, सुनिन्छ CCTVसम्म सञ्चालन गर्छन् भनेपछि उनीहरूको चालचलन खोजिएको थिएन बिड गर्दाखेरि। म यो प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई, सिप्रतिका सञ्चालक भारतबाट निकै मोटो सुनको सिक्री पहिरेर आउनुभएको रहेछ, एयरपोर्टमा हैरान गर्यो। जसरी लेबरहरूलाई मोबाइलमा टिभीमा हैरानी दिइन्थ्यो, त्यसै गरी ती सबभन्दा ठुलो ट्याक्स तिर्ने करदातालाई चाहिँ हैरान गरेपछि उनले सिक्री खोलेर फाल्दे, त्यो सिक्री लिन पनि गएका छैनन्। यसकारण म यहाँ के भन्न चाहन्छु भने यसै सन्दर्भमा अहिले चर्चामा चुलिएको र विवादमा तान्न नहुने सारा नेपालका अर्गानहरू, सरकारका अर्गानहरू च्यातिएको बेलामा, जीर्ण भएको बेलामा नेपाली सेनाको कटौती माग गरिनु उचित छैन। नेपाली सेनाको भरण पोषण, नेपाली सेनाका सिपाहीहरूको बसोबासको बन्दोबस्त, खाजाको बन्दोबस्तको बारेमा सोच्नुपर्नेमा नेपाली सेनाको कटौतीको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। हामीले सुनसँगै अर्को गाउँमा कृषकहरूको गोरु मरिरहेको कुराहरूमा पनि हामीले कृषि मन्त्रीलाई यहाँ सदनमा पाएका छैनौँ। त्यस उप पनि मैले सरकारको विशेष ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री ठाकुर प्रसाद गैरेलाई संक्षिप्तमा आफ्नो कुरा राख्न समय दिन्छु। सभामुख महोदय, हामी यो प्रतिनिधि सभाको गरिमामय बैठकमा छौँ। आज यो प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको हैसियतले दलको तर्फबाट यो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्केको ठुलो मात्राको सुन तस्करीको विषयलाई महत्त्वका साथ यसको छानबिनको निम्ति, यसको छानबिन गर्ने विश्वासयोग्य आधारसहितको उच्च स्तरको छानबिन समिति बनाउनको निम्ति
त्यो तहबाट प्रतिपक्षबाट ध्यानाकर्षण भइरहेको छ। तर म अचम्मित छु, मलाई बडो खसखस लागिरहेको छ यो सदनमा के भइरहेको छ, यो सदनमा हामी के गरिरहेका छौँ। सभामुखज्यूको म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु, प्रतिपक्षले जुन उचाइबाट जुन विषयवस्तुमा जुन गम्भीरताका साथ कुरा उठाइराखेको छ र आज सिङ्गो देश र आम नेपाली जनताले यो सुन काण्डको बारेमा, यो सुन तस्करीको बारेमा जुन ध्यानाकर्षण गरिराखेका छन्, अन्तर्राष्ट्रिय जगतको समेत हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको विश्वसनीयतामाथि जुन प्रश्न उठिराखेको छ, आज त्यस विषयमा हामीले जुन उचाइका साथ, जुन संवेदनशीलताका साथ प्रश्न उठाइरहेका छौँ र हामीले भन्न चाहन्छौँ कि यो विषय जुन गम्भीर विषय छ, यसका बारेमा सभामुखबाट उचित रुलिङ हुनुपर्ने, यो प्रतिपक्षले जे माग उठाइरहेको छ त्यसका बारेमा ध्यानाकर्षण भएर त्यसको निदानतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, कर्णालीतिर नुन नपाएर जनता पुलिससँग लड्दैछन्। यहाँ ठुलो मात्रामा ई सिगरेटको चाहिँ तस्करी चलिराखेको छ। आज देशमा यही हप्ता मात्रै करिब 4 रुपियाँ 5 रुपियाँ प्रति किलो चामलमा मूल्य वृद्धि भइरहेको छ। एयरपोर्टबाट 150 किलो सुन तस्करी भइराखेको छ। आज देशभरिका जनताले ध्यानाकर्षणका साथ हामीलाई हेरिराख्नु भएको छ। यो सुन तस्करीका बारेमा संसदले विश्वासयोग्य ढङ्गबाट यसको छानबिन गर्नको लागि आवाज उठाउँछ वा उठाउँदैन। आगामी दिनमा यस्तो प्रवृत्ति नेपालमा दोहोरिन नपाउने सुनिश्चितताको खबरदारी यो संसदमा हुन्छ कि हुँदैन, आज आम नेपाली जनताको ध्यान छ। यसतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गराउन चाहन्छु। केही समय अगाडि यही संसदमा पशुपतिनाथमा चढाइएको सुन होइन पित्तल हो भनियो। प्रतिपक्षको तर्फबाट हामीले उठायौँ, यो सुन हो कि पित्तल हो, जाँच होस्। त्यो पित्तल होइन सुन हो भन्ने कुरा पुष्टि भयो। सभामुख महोदय, यो अन्तर्राष्ट्रिय विमानस्थलबाट छुटकारा सहज ढङ्गले निस्केको सुन कसको हो, त्यो कसले ल्याएको हो, यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो छानबिन नभइकन हामीले यो संसदको गरिमालाई बचाउन सक्दैनौँ, हाम्रो देशको मर्यादालाई बचाउन सक्दैनौँ। यसतर्फ म सदनको ध्यानाकर्षण गर्न चाहन्छु। मलाई त आशा थियो, म प्रश्न गर्न चाहन्छु, जुन दिन सुन तस्करी विमानस्थलबाट बाहिर निस्क्यो त्यसै दिन अर्थ मन्त्रालयको त्यहाँको मुख्य सम्हालेर बस्नुभएको प्रमुखले बिदा किन लिनुभयो? त्यही दिन गृह मन्त्रालयको तर्फबाट त्यसको प्रमुखको जिम्मा लिएर बस्नुभएको व्यक्तिले सोही दिन एकै दिन दुवै प्रमुखहरूले बिदा कहाँबाट पाउनुभयो? बिदा स्वीकृत कसले गर्यो, किन गर्यो? के सरकारको यो जवाफभन्दा बाहिर, सरकारको दायराभन्दा बाहिरको कुरा हो? म प्रश्न गर्न चाहन्छु। मैले अर्थमन्त्रीले एक ठाउँमा बोलेको सुने, मैले कर्मचारीलाई सुन पक्रिने मान्छेलाई पुरस्कार घोषणा गरेको थिएँ, त्यसकारणले सुन पक्रियो। म प्रश्न गर्न चाहन्छु, त्यो पुरस्कार कसले पाए? त्यो पुरस्कार पाउने मान्छे को हुन्? ती मान्छेहरूलाई पुरस्कार दिलाउनको लागि सरकारले सुन बाहिर निकाल्ने अनुमति दिएको हो? मैले सम्माननीय गृहमन्त्रीजीले सार्वजनिक रूपमा बोलेको सुने, यसमा कुनै पार्टीको कुनै नेता कुनै अनुहार हेरिने छैन। तर म प्रश्न गर्न चाहन्छु, के त्यही 20,000 रुपियाँ लिएर त्यो कम्पनी खोल्नका लागि नागरिकता दिने मान्छे यो सुनको तस्कर हो? के उसैको एक्लो प्रयासमा यो सम्भव भयो? मलाई त आज लागिरहेको छ, जति बेला मलाई विश्वास लागेको थियो कि वास्तवमा धेरै महत्त्वपूर्ण ढङ्गबाट नै यो चाहिँ पशुपतिनाथमा सुन बनेर पित्तल चढाइएको कुरा यो सदनमा चाहिँ यस्तो काम नहोस् भन्ने उद्देश्यका साथै उठाइएको थियो। तर मलाई आज शङ्का लागिरहेको छ,
संसदमा पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। आज सरकारले, सत्ता पक्षले विषयवस्तुलाई अन्त मोडेर यो जुन कम्पनी हो त्यही कम्पनीले आज 23औं पटक सामान ल्याउँछ, 22औं पटकको सामान पक्रिँदैन, 33औं पटक सामान ल्याउँछ, 32औं पटकको सामान पक्रिँदैन, 33औं पटकको सामान एक्सरे गर्ने ठाउँबाट पक्रिँदैन, इमिग्रेसनबाट त्यहाँको कार्यालयबाट पक्रिँदैन, बाहिर आएर पक्रिन्छ। अनि अर्थमन्त्रीजी भन्नुहुन्छ पुरस्कार पाउने भनिएको थियो त्यस कारणले पक्राउ पर्यो। योभन्दा लज्जाबोधको कुरा के हुन्छ? मलाई त आशा थियो गृहमन्त्रीज्यूले मेरो मातहतको कार्यालयले यो सुन जहाँबाट पक्रिनु पर्थ्यो पक्रिन सकेन, त्यस कारणले यसको छानबिन नहुन्जेलसम्म म गृहमन्त्रीको पदबाट बाहिर बस्छु भनेर गृहमन्त्रीले भन्नुहुनेछ। मलाई त आशा थियो अर्थमन्त्रीले मेरो मातहतको कार्यालयले यो सुन पक्रिन सकेन, त्यस कारणले यसको छानबिन नहुन्जेलसम्म म अर्थमन्त्रीबाट बाहिर बस्छु, नैतिक रूपले म यो पदमा बस्न मिल्दैन भनेर उहाँहरू स्वयंले भन्नुहुनेछ। म प्रश्न गर्न चाहन्छु के नैतिक रूपले उहाँहरू यो पदमा बसिरहन मिल्छ? नैतिक रूपले गृहमन्त्री भइरहन, अर्थमन्त्री भइरहन मिल्छ नैतिक रूपले? अझै म सुन्दैछु कि बाहिर आदर्शको कुरा गरिँदैछ। आदर्शको कुरा गर्नेहरूले आफैले त्यो आदर्शको परिचय दिन सक्नुपर्छ कि पर्दैन? आज देशमा यस्तो महत्त्वपूर्ण यति संवेदनशील विषय हाम्रो अन्तर्राष्ट्रिय माननीय सदस्य समय छोट्याउनुहोस्। म सकाउँछु सभामुख महोदय। त्यसकारणले म भन्न चाहन्छु कि आज चाहिँ ई सिगरेटको कारोबारमा संलग्न व्यक्तिहरूको नाम सार्वजनिक भइरहेको छ। ती व्यक्तिहरूलाई गिरफ्तार किन गरिँदैन? ई सिगरेटको माध्यमबाट सुनको तस्करी गर्नेहरू गिरफ्तार किन हुँदैनन्? मलाई त आशा थियो कि 3 गते 150 क्विन्टल सुन तस्करी भएको थियो। आज हामी 10 गते यो सदनमा छौँ। आज यो सदनमा गृहमन्त्रीले रोस्टममा पहिलो वक्ताको रूपमा उभिएर मैले यो सुन तस्कर गर्ने फलाना फलाना व्यक्तिहरूलाई गिरफ्तार गरेँ, उनीहरू यसका चाहिँ तस्करका नाइकेहरू हुन् भनेर भन्ने वा नैतिक रूपले म यो पदमा बस्दिनँ भनेर घोषणा गर्ने यो दुईटा मध्ये एउटा काम उहाँले गर्नुहुनेछ। तर उहाँले एउटा पनि काम गर्नु भएन। त्यसकारणले प्रतिपक्षको तर्फबाट नेकपा एमाले भनेको छ यो सदनबाट यो सुन तस्करीको निष्पक्ष छानबिनको सुनिश्चितता हुने गरी यस्तो अपराधजन्य क्रियाकलापमा संलग्न हुने मान्छेहरू दण्डित हुनेछन् भन्ने विश्वासयोग्य आधार तयार हुने गरी त्यो तहको छानबिनको प्रक्रियालाई अगाडि नबढाएसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेकपा एमालेको यो संसदीय दलको तर्फबाट हाम्रो चाहिँ कुरा रहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र सभामुख महोदयलाई तदनुरूपको निर्देशनको लागि म अपेक्षा पनि गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने हामी सदनमा त्यही रूपमा प्रस्तुत हुन बाध्य हुनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब हामी समय उहाँलाई ल छोटोमा राख्नुहोस्। के हो? सम्माननीय सभामुख महोदय, हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गऱ्यौँ र त्यो सुन तस्करीहरू को हुन् उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यस कारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन।
यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यस कारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय यो यहाँ राख्न चाहन्छु। माननीय सदस्यहरू, आजको बैठकको कार्यसूचीमा रहेको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाएको जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक